नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल माघ महिनाको 17 गते सोमबार, प्राशस नाम संवत्सर सूर्य उत्तरायण शिशि ऋतु माघ कृष्ण पक्षको चतुर्दशी तिथि। चतुर्दशी तिथि 13:32 उपरान्त औँसी तिथि। चन्द्रमा मकर राशिमा यस बीच सम्वत 2020 जनवरी महिनाको 31 तारिक सक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:53 र सूर्यास्त साँझ 5:42। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। गुहेश्वरीबाट थापाथली पुलसम्मको बागमती किनारका दायाँ बायाँ बनेका अनाधिकृत अस्थायी एवं स्थायी संरचना 7 दिनभित्र हटाउन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिद्वारा सार्वजनिक सूचना जारी। यसअघि पनि यस्ता संरचना हटाउन पटक पटक सार्वजनिक सूचना जारी गरी जानकारी गराइएकोमा त्यसको व्यवस्था भएकाले पुनः सूचना प्रकाशन गर्न बाध्य हुनु परेको समितिको भनाइ। ऐतिहासिक पौराणिक महत्त्वको बनकाली उद्यानको नाम हटाई राधा माधव सेवा समितिले कृपालु उद्यान राखेपछि विवादमा रहँदै आएको पशुपति क्षेत्र विकास कोषद्वारा बनकाली उद्यान नामलाई पुनः स्थापित। पुरातत्व संरक्षित पशुपति क्षेत्रको धार्मिक, सांस्कृतिक एवं आध्यात्मिक महत्त्वमा आँच पुग्ने गरी राखिएको बोर्ड हटाई पौराणिक महत्त्व भएको बनकाली उद्यान पुनः स्थापित गर्न स्थानीय सम्पदा तथा संस्कृतविदहरू उपस्थित रहेको उक्त कार्यमा कोषका सञ्चालक परिषद सदस्यहरूको सक्रियतापछि उद्यानका नामलाई पुनः स्थापित गर्न सफल। नरपानी डाँडालाई प्रमुख पर्यटकीय स्थलका रूपमा विकास गर्न सन्धि खर्क नगरपालिकाद्वारा पूर्वाधार निर्माणका कार्यहरू अगाडि बढाइँदै नरपानीमा गङ्गा सरोवर नामको पोखरीको मर्मत तथा सम्भार गरी डुङ्गा सञ्चालन। चिसो हावा र चिसो पानीले प्रसिद्ध रहेको यस स्थलबाट धेरै हिमालका साथै मनमोहक दृश्यहरू देख्न सकिने हुँदा नरपानी पछिल्लो समय वनभोज स्थलको रूपमा विकसित हुँदै सर्लाही जिल्ला स्थित बागमती नगरपालिकामा बन्दै गरेको कृत्रिम ताल आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बन्दै 2079 असोज मसान्तसम्म सम्पूर्ण संरचना निर्माण गरिसक्ने लक्ष्य रहेको तालमा अहिले जेट बोट, मोटर बोट र मिनी क्रुज सञ्चालनमा मध्य प्रदेश सरकारको 80%, स्थानीय सरकारको 15% र सङ्घीय सरकारको 5% लागत साझेदारीमा ताल बन्दै कुल लागत 65 करोड रुपैयाँ रहेकोमा हालसम्म 45 करोड रुपैयाँ खर्च। कोरोना महामारीका बावजुद पाल्पाको रामपुरमा अवस्थित ताल पोखरा परिसरमा आन्तरिक पर्यटकको बाक्लो चहल पहल। कोरोना कहरमा केही समय बन्द गरिए पनि अहिले भने नियमित रूपमा डुङ्गा सञ्चालन, डुङ्गा सैर गर्न विभिन्न ठाउँबाट मानिसहरू ताल पोखरा आउने गरेको ताल पोखरा संरक्षण समितिको भनाइ। अब समाचार विस्तारमा। गुहेश्वरीबाट थापाथली पुलसम्मको बागमती किनारका दायाँ बायाँ बनेका अनाधिकृत अस्थायी एवं स्थायी संरचना 7 दिनभित्र हटाउन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सार्वजनिक सूचना जारी गरेको छ। नदी किनारमा बनेका अस्थायी संरचना 3 दिनभित्र र स्थायी संरचना 7 दिनभित्र हटाउन समितिको आयोजना उपप्रमुख अमित रञ्जितले जारी गरेको सूचनामा उल्लेख छ। यसअघि पनि यस्ता संरचना हटाउन पटक पटक सार्वजनिक सूचना जारी गरी जानकारी गराइएकोमा त्यसको व्यवस्था भएकाले पुनः सूचना प्रकाशन गर्न बाध्य हुनु परेको समितिले जनाएको छ। तोकिएको समयभित्र अनाधिकृत संरचना नहटाएमा समितिले आफै भत्काउने र लागेको खर्च संरचना निर्माण गर्ने व्यक्ति एवं पक्षबाट सरकारी बाँकी सरह उठाइने बताइएको छ। समितिले यसअघि गोकर्णबाट गुहेश्वरीसम्मको नदी किनारमा बनेका करिब 4 दर्जन स्थायी एवं अस्थायी संरचना पनि हटाएको थियो। ऐतिहासिक पौराणिक महत्त्वको बनकाली उद्यानको नाम हटाई राधा माधव सेवा समितिले कृपालु उद्यान राखेपछि विवादमा रहँदै आएको पशुपति क्षेत्र विकास कोषले बनकाली उद्यान नामलाई पुनः स्थापित गरेको छ। पुरातत्व संरक्षित पशुपति क्षेत्रको धार्मिक, सांस्कृतिक एवं आध्यात्मिक महत्त्वमा आँच पुग्ने गरी राखिएको बोर्ड हटाई पौराणिक महत्त्व भएको बनकाली उद्यान पुनः स्थापित गरिएको कोषका सदस्य सचिव डाक्टर मिलन कुमार
कुमार थापाले जानकारी दिनुभएको छ। कोषले समितिलाई पटक पटक छलफलमा बोलाई बोर्ड हटाएर सहयोग गर्न अनुरोध समेत गरेको डाक्टर थापाले बताउनु भएको छ। तर समितिको तर्फबाट कुनै पनि प्रकारको पहल कदमी नभएको उहाँको भनाइ छ। स्थानीय सम्पदा तथा संस्कृतिविदहरू उपस्थिति रहेको उक्त कार्यमा कोषका सञ्चालक परिषद सदस्यहरू सक्रिय सहभागिता रहेको थियो। राधा माधव समितिले सो धान कोषलाई हस्तान्तरण समेत नगरेको र शीघ्र हस्तान्तरण कार्यक्रम गर्नका निमित्त पत्राचार गरिएको सदस्य देवी प्रसाद बरालले जानकारी दिनुभएको छ। कोषाध्यक्षको तत्कालीन कार्यकाल रहँदा आफूले हटाउने प्रयास गरेको भए तापनि विविध कारणले सम्भव हुन नसकेको कार्य पूरा भएको प्रति सदस्य सचिव डाक्टर थापाले सहयोगी परिषद सदस्य, कोषका कर्मचारी, संस्कृतविद तथा सुरक्षाकर्मीलाई धन्यवाद समेत दिनुभएको छ। सर्लाही जिल्ला स्थित बागमती नगरपालिकामा बन्दै गरेको कृत्रिम ताल आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। संघ र प्रदेश सरकारको सहयोग तथा समन्वयमा बागमती नगरपालिकाले 3 वर्ष अघि सरकारी स्वामित्वमा रहेको 121 बिघा जमिनमा बनाउन थालेको बागमती माछा ताल निर्माणकै क्रममा रहेको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विमल पोखरेलले तालमा माछा पालन गर्ने योजना अनुसार संरचना तयार भइरहेको बताउनु भएको छ। संरचना बनि नसक्दै यसको प्रयोजन र नाम पनि परिवर्तन भएको छ। आन्तरिक तथा बाह्य पर्यटकले यसको आकर्षण माछा ताल नभई पर्यटकीय गन्तव्यका रूपमा प्रस्ट्याएका छन्। माछा पोखरी बनि नसक्दै उक्त संरचना पर्यटकीय आकर्षणको केन्द्र बन्न पुगेको छ। तालको अहिले देशभर मात्र नभई भारतमा पनि चर्चा चलेको छ, जसले गर्दा ताल अवलोकन गर्न आउनेको भिड ठेगिन सक्नु भएको छ। सामाजिक सञ्जालमा यो तालका भिडियो तथा फोटो राखिनुले यसको चर्चा झनै बढेको हो। स्पष्ट दृष्टिकोण, योजना र काममा समन्वय भए पूर्वाधार विकास निर्माणका काममा सफलता पाउन सकिने कुराको ज्वलन्त उदाहरण बनेको छ यो भरत ताल। बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापाको पहलमा यो सबै काम भइरहेका कारण सहृदयले तालको नाम नै भरत ताल राखिदिएका छन्। ताल वरपर सञ्चालन भइरहेका होटल व्यवसायदेखि सवारी साधनमा समेत भरत ताल नै लेखिएको छ। बनि नसके पनि सर्लाही र रौतहटको सीमा स्थित बागमती नदी नजिकै निर्माणाधीन तालमा बागमतीकै पानी ल्याएर राखिएको छ। 2079 असोज मसान्तसम्म सम्पूर्ण संरचना निर्माण गरिसक्ने लक्ष्य रहेको बताइएको छ। तालमा अहिले जेट बोट, मोटर बोट र मिनी क्रुज सञ्चालनमा रहेका छन्। मोटर बोट सञ्चालन बागमती इन्टरटेनमेन्ट प्रणालीका सञ्चालक गौतम खड्काले पछिल्ला दिनमा तालको अवलोकन गर्न आउने वात्तै बढेको बताउनु भएको छ। सामाजिक सञ्जालहरूमा भाइरल भएपछि विभिन्न अवसर पारेर तालमा पारिवारिक जमघट गर्न आउने बढेका र सार्वजनिक बिदाका दिन मोटर बाटोमा मानिस चढाएर घुमाउने नभ्याइने खड्का बताउनुहुन्छ। निर्माणाधीन ताल परिसरमा होटल लगायत अन्य व्यापार व्यवसाय निकै फस्टाउँदा आन्तरिक रोजगारी सृजना भएको स्थानीयवासी बताउँछन्। आफ्नो ठाउँमा निर्माण भइरहेको ताल पर्यटकीय गन्तव्य बन्दै गएपछि खुसी लागेको स्थानीयवासी बताउँछन्। ताल परिसरमा अप्रत्याशित रूपमा पर्यटक उहिलेको देख्दा आफूहरू पनि आश्चर्यचकित भएको उनीहरूको भनाइ छ। व्यवस्थित ढङ्गले ताल निर्माण गरे भविष्यमा मुलुककै एक प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्ने उनीहरूको विश्वास रहेको छ। पूर्व पश्चिम राजमार्ग स्थित बागमती पुलबाट करिब 3 किलोमिटर दक्षिणमा ताल रहेको छ। निर्माणाधीन ताल वरपर भौतिक संरचना निर्माणदेखि सौन्दर्यीकरणको काम जारी रहेको बागमती नगरपालिका कार्यालयले जनाएको छ। नगरपालिका कार्यालय प्रदेश सरकार र सङ्घीय सरकारको संयुक्त लगानीमा ताल निर्माणको काम चलिरहेको हो। मध्य प्रदेश सरकारको 80%, स्थानीय सरकारको 15% र सङ्घीय सरकारको 5% लागत साझेदारीमा ताल बन्दै गरेको हो। कुल लागत 65 करोड रुपैयाँ रहेकोमा हालसम्म 45 करोड रुपैयाँ खर्च भइसकेको छ। ताल निर्माण सम्पन्न भइसक्दा पोखरीको उत्तरपट्टिको भागमा सुमेरु पर्वतको आकृतिमा शिव पार्वतीको ठुलो मूर्ति राखिने र शिवको जटाबाट पानी झरेको स्वरूप निर्माण हुने बताइएको छ। तालको बीचमा होटल निर्माण हुनेछ भने ताल आसपासमा 30 वटा वनभोज स्थल, 50 चौतारा र प्रतीक्षालय निर्माण गरिनेछ। दक्षिणतर्फको
भागमा चलचित्र छायाङ्कनको क्षेत्र बनाउने योजना समेत रहेको र त्यसका लागि चलचित्र विकास बोर्डबाट प्रस्ताव समेत आएको नगरपालिकाले जनाएको छ। बागमती नगरपालिकाका प्रमुख थापाले पर्यटकीय विकाससँगै स्थानीय स्तरमा आय स्रोतको माध्यम बनाउने उद्देश्यले ताल तयार गरिरहेको बताउनु भएको छ। नदी क्षेत्र नजिकै ताल निर्माणले तटबन्ध सिँचाइ र वातावरण संरक्षणमा टेवा पुग्ने अपेक्षा गरिएको उहाँको भनाइ छ। तालमा माछा पालन गर्नेदेखि पर्यटक भित्राएर नगरको आमदानी बढाउने प्रमुख उद्देश्य रहेको बताउँदै उहाँले बनि नसक्दै तालमा देखेको आकर्षणले आफूहरूलाई धेरै हौसाएको बताउनु भएको छ। ताल प्राकृतिक विपद सामनाका लागि तालिम केन्द्र पनि बन्ने देखिएको छ। त्यस्तै प्रयोजनका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले संयुक्त रूपमा बाढी तथा डुबानको प्रदेश स्तरीय पूर्व तयारी अभ्यास गरिसकेका छन्। कोरोना महामारीका बावजुद पाल्पाको रामपुरमा अवस्थित तालपोखरा परिसरमा आन्तरिक पर्यटकको बाक्लै चहल पहल देखिएको छ। दिउँसोमा ताल वरपरको प्राकृतिक वातावरणमा रमाउँदै आनन्द लिने युवाको संख्या बढ्दो छ। पाल्पाको सदरमुकाम तानसेनबाट करिब 65 किलोमिटर पूर्वमा अवस्थित रामपुरको तालपोखरालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिएपछि यहाँ पुग्ने आन्तरिक पर्यटक वात्तै बढेका छन्। अहिले दैनिक 400 हाराहारीमा मानिसहरू पुग्ने गरेको डुङ्गा चालक बताउँछन्। ताल वरपर डुङ्गामा घुम्न प्रति व्यक्ति 50 रुपैयाँ शुल्क लाग्छ। यहाँ हाल काठका 2 सहित 3वटा डुङ्गा प्रयोगमा ल्याइएको छ। विशेष गरी ताल पोखरामा युवा युवती र बालबालिका डुङ्गा सर गर्दै सेल्फीमा रमाउने, भिडियो तथा टिकटक बनाउने र फोटो खिचाउनेको भिड लाग्ने गरेको छ। 100 पर्यटकीय गन्तव्यस्थलका रूपमा सूचीकृत पर्यटकीय स्थल ताल पोखरामा हालसालै विभिन्न पूर्वाधार स्तरोन्नतिका कामहरू सम्पन्न गरिएपछि यसको सुन्दरताले पर्यटकलाई लोभ्याएको छ। कोरोना कहरमा केही समय बन्द गरिए पनि अहिले भने नियमित रूपमा डुङ्गा चलिरहेको छ। डुङ्गा सैर गर्न विभिन्न ठाउँबाट मानिसहरू ताल पोखरा आउने गरेको तालपोखरा संरक्षण समितिका सदस्य बताउँछन्। मानिसको चहल पहल बढ्दै गएपछि हाँसको आकार भएको 8 जना बस्न मिल्ने छानोसहित फाइबरको डुङ्गा एउटा र 23 फिटको छानासहित काठको एउटा डुङ्गा तयारी रहेको बताइएको छ। अहिले मिनी फेवातालका रूपमा तालपोखरा परिचित बनेको छ। पोखराको फेवातालको झल्को दिने गरी पर्यटकीय पूर्वाधारका कार्यहरू भएपछि अहिले रामपुरको पर्यटन विकासमा यसले योगदान दिएको स्थानीय बताउँछन्। प्रयोगमा नआउने सामान्य खालको खाडल जस्तो जमिनलाई तालको रूपमा विकास गरी पर्यटकीय क्षेत्र बनाएको बताउँछन् ताल पोखरा संरक्षण समितिका अध्यक्ष सागर प्रसाद देवकोटा। 1 दशकदेखि तल्लीन भएर तालपोखराको स्तरोन्नतिमा समितिले भौतिक पूर्वाधारका कामहरू गरिरहेको छ। काम गर्ने मनसाय भयो भने बजेट पनि विभिन्न ठाउँबाट उपलब्ध हुने अध्यक्ष देवकोटाको भनाइ छ। अध्यक्ष देवकोटाका अनुसार हालसम्म विभिन्न क्षेत्रको सहयोगमा पर्यटकीय पूर्वाधार विकासमा 3 करोड 50 लाख रुपैयाँ बढी रकम खर्च भइसकेको छ। नरपानी डाँडालाई प्रमुख पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास गर्न सन्धि खर्क नगरपालिका लागि परेको छ। नरपानीमा गंगा सरोवर नामको पोखरीको मर्मत तथा सम्भार गरी डुङ्गा सञ्चालन तथा पर्यटकीय स्थलको रूपमा विकास गर्न पूर्वाधार निर्माणका कार्यहरू भइरहेको सन्धि खर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण आचार्यले बताउनु भएको छ। चिसो हावा र चिसो पानीले प्रसिद्ध रहेको यहाँ स्थलबाट धेरै हिमालयका साथै मनमोहक दृश्यहरू देख्न पाइने हुँदा तराईबाट धेरै पर्यटक पुग्ने गरेको बताइएको छ। त्यस्तै भारतबाट आउने पर्यटकको संख्या पनि वृद्धि भएको बताइएको छ। पहाडको मनोरम दृश्यले भरिपूर्ण नरपानी वनभोज स्थलका रूपमा विकसित हुँदै गएको छ। यस क्षेत्रमा कपिलवस्तु, रूपन्देही, दाङ, नवलपरासी, बाँके र बर्दियाबाट दैनिक रूपमा हजारौं मानिसहरू पुग्ने गरेका छन्। गएको वर्षदेखि दैनिक रूपमा 10 देखि 50 वटा समूहहरू आउने गरेका छन्। शनिबारको दिन यहाँ झण्डै 20 देखि 60 समूहहरू वनभोजका लागि पुग्ने गरेका छन्। महेन्द्र राजमार्गको कपिलवस्तु गोरुसिङ्गेबाट 50 किलोमिटरको दूरीमा नरपानीमा पुग्न सकिन्छ। गोरुसिङ्गे सन्धि खर्क सडकमा पर्ने यस क्षेत्रमा पछिल्लो समय भारतीय पर्यटकहरू बढी पुग्ने गरेका छन्। यस क्षेत्रमा पुग्ने पर्यटकहरूलाई डुङ्गा सवारको समेत व्यवस्था मिलाउने गरी काम भइरहेको प्रमुख प्रशासकीय अधिकृत अर्यालको भनाइ छ। सुब्बा देउरालीबाट
पूजा तथा दर्शन गर्न पुग्नेहरू नरपानीमा वनभोजका लागि पुग्ने गरेका छन्। सुब्बा देउरालीको दर्शन गरेपछि मनले चिताएको पुग्ने धार्मिक विश्वास छ। कडा चट्टानका बीच निर्माण भएको सडक र त्यही सडकको छेउमा मन्दिर रहेको छ। कुनै अप्ठ्यारो समस्या परेका बेला सुब्बा देउरालीलाई भाकल गरे समस्या टर्ने विश्वास गरिन्छ। वरिपरि हरियाली डाँडा तथा बीचमा समथर भूभाग पनि रहेकोले भविष्यमा पनि यस क्षेत्रमा पर्यटन विकासले फड्को मार्नेमा विश्वास गरिएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार गुहेश्वरीबाट थापाथली पुलसम्मको बागमती किनारका दायाँ बायाँ बनेका अनाधिकृत अस्थायी एवं स्थायी संरचना 7 दिनभित्र हटाउन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिद्वारा सार्वजनिक सूचना जारी। यसअघि पनि यस्ता संरचना हटाउन पटक पटक सार्वजनिक सूचना जारी गरी जानकारी गराइएकोमा त्यसको व्यवस्था भएकाले पुनः सूचना प्रकाशन गर्न बाध्य हुनु परेको समितिको भनाइ। ऐतिहासिक पौराणिक महत्त्वको वनकाली उद्यानको नाम हटाई राधा माधव सेवा समितिले कृपालु उद्यान राखेपछि विवादमा रहँदै आएको पशुपति क्षेत्र विकास कोषद्वारा वनकाली उद्यान नामलाई पुनः स्थापित। पुरातत्व संरक्षित पशुपति क्षेत्रको धार्मिक सांस्कृतिक एवं आध्यात्मिक महत्त्वमा आँच पुग्ने गरी राखिएको बोर्ड हटाई पौराणिक महत्त्व भएको वनकाली उद्यान पुनः स्थापित गर्न स्थानीय सम्पदा तथा संस्कृतविदहरू उपस्थित रहेको उक्त कार्यमा कोष सञ्चालक परिषद सदस्यहरूको सक्रियतापछि उद्यानका नामलाई पुनः स्थापित गर्न सफल। नरपानी डाँडालाई प्रमुख पर्यटकीय स्थलका रूपमा विकास गर्न सन्धि खर्क नगरपालिकाद्वारा पूर्वाधार निर्माणका कार्यहरू अगाडि बढाइँदै नरपानीमा गंगा सरोवर नामको पोखरीको मर्मत तथा सम्भार गरी डुङ्गा सञ्चालन। चिसो हावा र चिसो पानीले प्रसिद्ध रहेको यस स्थलबाट धेरै हिमालका साथै मनमोहक दृश्यहरू देख्न सकिने हुँदा नरपानी पछिल्लो समय वनभोज स्थलको रूपमा विकसित हुँदै सर्लाही जिल्ला स्थित बागमती नगरपालिकामा बन्दै गरेको कृत्रिम ताल आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बन्दै 2079 असोज मसान्तसम्म सम्पूर्ण संरचना निर्माण गरिसक्ने लक्ष्य रहेको तालमा अहिले जेट बोट, मोटर बोट र मिनी क्रुज सञ्चालनमा मध्य प्रदेश सरकारको 80%, स्थानीय सरकारको 15% र सङ्घीय सरकारको 5% लागत साझेदारीमा ताल बन्दै कुल लागत 65 करोड रुपैयाँ रहेकोमा हालसम्म 45 करोड रुपैयाँ खर्च। कोरोना महामारीका बावजुद पाल्पाको रामपुरमा अवस्थित ताल पोखरा परिसरमा आन्तरिक पर्यटकको बाक्लो चहल पहल। कोरोना कहरमा केही समय बन्द गरिए पनि अहिले भने नियमित रूपमा डुङ्गा सञ्चालन, डुङ्गा सैर गर्न विभिन्न ठाउँबाट मानिसहरू ताल पोखरा आउने गरेको ताल पोखरा संरक्षण समितिको भनाइ। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन SD नमस्कार।